आज चाहिँ हामी अब एक्सप्रेसन्स एक्सप्रेसन्सहरूको बारेमा स्टडी गर्छौँ। अब एक्सप्रेसन्स भन्ने बित्तिकै कस्तो हुन्छ त भन्दाखेरि जस्तै हामीले अल्जेब्रा सानो क्लास अल्जेब्रामा मोनोमियल बाइनोमियलहरू ट्राइनोमियलहरू र फाइनल्ली पोलिनोमियलहरू पढ्थ्यौँ होइन। त्यसमा के हुन्थ्यो त भन्दाखेरि भेरिएबल्स एन्ड भेरिएबल्स एन्ड कन्सटेन्ट्स हुन्थ्यो जेनरली। यो कन्सटेन्ट्स के भन्थ्यौँ त कोफिसियन्ट्स भनेर भन्थ्यौँ होइन त। अब यो एक्सप्रेसन्स भन्ने कुरा पनि त्यही हो। एक्सप्रेसन्समा के हुन्छ त भेरिएबल्स एन्ड कन्सटेन्ट्स विथ सम डिफाइनाइट अपरेसन्स भनेपछि कुनै डिफाइनाइट अपरेसन्सहरू भयो, भेरिएबल छ कन्सटेन्ट छ र त्यसमा कुनै डिफाइनाइट अपरेसन्सहरू छ भने एडिसन सब्ट्र्याक्सन अब एउटै एक्सप्रेसन काम भइरहेको छ, त्यो भ्यालुजहरू अथवा यो अपरेसनहरू चेन्ज हुँदैन। यदि एडिसन यो भेरिएबल भनेपछि त भेरिएबल भइहाल्नु बुझिहाल्नु भयो, कन्सटेन्ट्स भनेपछि बुझिहाल्नु भयो। अब डिफाइनाइट अपरेसन भनेपछि पनि बुझ्ने कुरा भइहाल्यो, केही गाह्रो छैन। जस्तै हामीलाई थाहा छ फोर्स इक्वल्स टु मास टाइम्स एक्सेलरेसन भन्ने थाहा छ। मास कहिले भन्नाले मास भन्ने भेरिएबल हो, एक्सेलरेसन भन्ने भेरिएबल हो, र यो मल्टिप्लिकेसन त कहिले एडिसन त हुँदैन यो न्युटन सेकेन्ड लमा। यो चाहिँ के भयो, एउटा डिफाइनाइट अपरेसन भयो। यसलाई हामीले एक्सप्रेसन भन्न सकिन्छ। अब कन्सटेन्ट खोइ भन्दा कन्सटेन्ट नहुन पनि पायो होइन, दुईटाको कम्बिनेसन हो। अब यहाँनिर हामीले छुट्टाएको कुनै एक्सप्रेसन छ भने हेर्दै जाउँ। अब टाइप्स अफ एक्सप्रेसन्स हेर्दै जाउँ। टाइप्स अफ एक्सप्रेसन, अब पहिलो टाइपको एक्सप्रेसन छ हाम्रो अल्जेब्रिक एक्सप्रेसन भनेर छ। अब अल्जेब्रिक एक्सप्रेसन के छ त भन्दाखेरि जेनरली म्याथमेटिकल फिल्डमा युज हुन्छ। म्याथमेटिकल फिल्डमा युज हुने एक्सप्रेसन्सहरू म लेखेँ नेपालीमा। यहाँनिर जस्तै हाम्रो त्यही लज अफ मोसन, इक्वेसन अफ मोसनहरूको टाइपको कुराहरू भयो होइन। यस्तो टाइपको कुराहरू सायद यो सिम्पल इन्ट्रेस्टहरूको इन्ट्रेस्टको फर्मुलाहरू हुन्छ नि, इन्ट्रेस्टको फर्मुला जस्तै यो सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्टहरू, यो सबै के हो त हाम्रो अल्जेब्रिक एक्सप्रेसन अन्तर्गत पर्छ। यो सबै हाम्रो अल्जेब्रिक एक्सप्रेसन अन्तर्गत पर्छ। त्यसपछि हाम्रो नेक्स्टमा के आउँछ त, अब हजुर पिडी रेकर्ड छ। क्युबेसिक किन बुझिराख्नु भएको छैन? क्युबेसिक एक्सप्रेसन भनेर छ, हेर्नुहोस् है त। अब क्युबेसिक एक्सप्रेसन भनेको चाहिँ के हो भन्दाखेरि अब हामीले त लेख्छौँ होइन सर, प्रोग्रामिङ सरी माथि अल्जेब्रिक एक्सप्रेसन अथवा कुनै पनि एक्सप्रेसन त लेख्यौँ होइन। तर कस्तो छ भने त्यसलाई क्युबेसिकले बुझ्नै पर्छ अथवा बुझ्छ भन्ने छैन क्या। हामी जुन तरिकाले कपीमा लेख्छौँ त्यो तरिकाले कम्प्युटरले अथवा हाम्रो जुन कम्पाइलर छ, जस्तै क्युबेसिकले बुझ्ने एउटा तरिका छ, सी प्रोग्रामिङले बुझ्ने अर्को तरिका छ, सी प्लस प्लसले त्यसलाई नै बुझ्ने अर्को तरिकाले छ, अरू सिम्बोलहरू युज सक्ला है, अनि त्यस्तो कुराहरू छ। चाहिँ क्युबेसिकले बुझ्ने तरिकाले हामीले लेख्नुपर्ने हुन्छ। जस्तै हामी त के गर्छौँ, s इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर। अब यसलाई यसरी माथि हुन्छ नि त हाम्रो होइन, हाफ एटी स्क्वायर हामी त यसरी लेख्छौँ।
तर क्युबेसिकलाई त यसले नबुझ्न सक्छ नि त, बुझ्दैन। भनेपछि हामीले क्युबेसिकमा कसरी लेख्छौँ, यस इक्वल्स टु यु मल्टिप्लाइड टी प्लस 1। अब कस्तो स्ल्यास लेख्नु पर्यो यहाँ, त्यसरी पनि काम नदिन सक्छ। हामीले a टाइम्स t को पावर 2 डिभाइडेड बाई 2 लेख्नु पर्यो हो। यति गरेपछि चाहिँ क्युबेसिकले बुझ्छ कि यु र टी मल्टिप्लाई गर्नुपर्ने रहेछ, ए र टी स्क्वायर रहेछ, डिभाइडेड बाई 2 गर्नुपर्ने रहेछ। यो चाहिँ हाम्रो क्युबेसिकको एक्सप्रेसन हो। यसमा अलिकति ध्यान दिएर हामीले काम गर्नुपर्ने हुन्छ हैन, नभए चाहिँ के हुन सक्छ भने भ्यालुमा अदला बदली हुन सक्छ। जस्तै यहाँनिर अब मिस्टेकले हामीले यस्तो स्ल्यास हाल्दियौँ भने त के हुन्छ होला, अलि लफडा हुन सक्छ, पोइन्टको भ्यालु आउँदैन हैन। हो त्यस्तो कुराहरुमा ख्याल गर्नुपर्ने हुन्छ हामीले एक्सप्रेसनहरु लेख्दा। र त्यसको सुरुमा हामीले म्याथमेटिकल एक्सप्रेसन अथवा अल्जेब्रिक एक्सप्रेसन कस्तो फर्ममा लेखेको छ, त्यो अल्जेब्रिक एक्सप्रेसनहरुलाई राम्ररी बुझ्नु पर्ने हुन्छ। त्यो अल्जेब्रिक एक्सप्रेसनहरुले के इन्टिजर भ्यालु मात्रै लिन्छ नि त, अथवा त्यसको जुन सोलुसन आउँछ त्यो सोलुसन चाहिँ के इन्टिजर भ्यालु मात्रै हुन सक्छ होला, अथवा फ्लोट भ्यालु भनेको डेसिमल भ्यालु हुन सक्छ कि सक्दैन, प्रिसिजनहरु के छ, त सबै कुराहरु हामीले हेरेर चाहिँ त्यो एक्सप्रेसनहरुलाई क्युबेसिक एक्सप्रेसनमा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। ल यही एक्सप्रेसन हो क्युबेसिक एक्सप्रेसन भनेको, द एक्सप्रेसन्स युज्ड इन क्युबेसिक प्रोग्रामिङ। यसलाई नि के भनिन्छ त, क्युबेसिक एक्सप्रेसन्स भनेर भनिन्छ, क्युबेसिक प्रोग्रामिङमा युज हुने है त। त्यसपछि आउँछ अर्को एकदमै इम्पोर्टेन्ट, यो चाहिँ बुलियन एक्सप्रेसन्सहरु भनेर भनिन्छ। अब जेनरली हामीलाई थाहा छ कम्प्युटरले के को भाषा बुझ्छ त, 0 र 1 को भाषा बुझ्छ। यिनीहरूलाई के हो, यो बाइनेरी हो। 0 र 1 भनेको के हो, बाइनेरी हो। एकजना जर्ज बुल भन्ने मान्छेले चाहिँ, जर्ज बुल ब्रिटिस म्याथमेटिसियन हुनुहुन्छ उहाँले चाहिँ बुलियन अल्जेब्रा भन्ने क्रिएट गर्नुभयो है। पहिले नै क्रिएट गर्नुभएको बुलियन अल्जेब्रा, र बुलियन अल्जेब्रा भनेको ट्रु अर फल्समा बेस्ड छ के, ट्रु अर फल्स, यो भन्दा उता हुन सक्दैन भनेर ट्रु अर फल्स भनेपछि यो त 0 र 1 मा बेसिस छ। 0 लाई फल्स मान्ने, 1 लाई ट्रु मान्ने तरिकाले गरियो भने यो हाम्रो बुलियन एक्सप्रेसन हुन पाउँछ हैन। अब हेरौँ, 0 हैन, अब तपाईलाई जुन माने पनि हुन्छ, तर तपाईले त्यो अनुसार सबै कुरालाई परिवर्तन गर्नुपर्ने हुन्छ। जेनरली हामी 1 लाई ट्रु मान्छौं र 0 लाई फल्स मान्छौं। 1 भनेको स्विच अन हो भने 0 भनेको स्विच अफ हो, त्यसरी हामी मान्छौं, त्यसरी हामी काम गर्छौं जेनरली। तर यदि तपाईले 0 लाई अफ मानेर 1 लाई अन मानेर तपाईको टोटल्ली म्याथमेटिक्सै चेन्ज गर्नुपर्ने हुन्छ, तर मान्न चाहिँ पाइन्छ। हामीले काम गर्दा चाहिँ 1 लाई ट्रु मानौं, 0 लाई फल्स मानेर काम गरौँ है। जस्तै अब यो एन्ड अपरेसन हिजो हामीले पढाएको थियौं हो। यो एन्ड अपरेसन भनेको चाहिँ यसलाई चाहिँ एन्ड गेट पनि भनेर भनिन्छ। एन्ड अपरेसन भनेको एन्ड गेट जे होस्, हामीले के पढाएको थियौं, दुईटै ट्रु भयो भने मात्र के हुन्छ, ट्रु हुन्छ भनेर पढाएको थियौं नि, नभए फल्स हुन्छ। दुईटै ट्रु हुनुपर्छ। जस्तै यहाँनिर ए भन्ने भ्यालु छ, यहाँनिर बी भन्ने भ्यालु छ, यहाँनिर ए एन्ड बी गरे मैले है, यो ए एन्ड बी गरे। सपोज नेक्स्ट लाइनमा मैले ए लाई ट्रु लिए, बी लाई ट्रु लिए, दुईटैलाई ट्रु लिए भने अब यो के हुन्छ, ट्रु हुन्छ, किनभने दुईटै ट्रु छ हो। दुईटै ट्रु नभए हुँदैन, यो फल्स छ, यो ट्रु लिए। अब ए एन्ड बी गर्दा के हुन्छ होला, फल्स हुन्छ। सिम्पल कुरा छ यो, गाह्रो छैन। यो ट्रु छ, यो फल्स छ, ए एन्ड बी के हुन्छ होला, फल्सै हुन्छ। त्यसैगरी यो फल्स छ, यो पनि फल्स छ भनेपछि हाम्रो ए एन्ड बी के हुन्छ,
फल्स हुन्छ। एकदमै सिम्पल छ। अब नेक्स्टमा हाम्रो के छ, हामीले भनेको सपोज यो ए भयो, यहाँ बी छ, यतापट्टि यसो गरिदिउँ, यसलाई नै कपी गरिदिन्छु। ल यसलाई कपी गरेँ मैले, यहाँनिर मैले बी लेखेँ। अब अर लेखेँ। अरको चाहिँ के थियो त भन्दाखेरि एउटा मात्रै ट्रु भयो भने पनि हाम्रो ए अर बी चाहिँ ट्रु हुन पाउँछ। कुनै एउटा ट्रु भयो भने हुन्छ। भनेपछि ट्रु ट्रु के हुन्छ, ट्रु नै हुन्छ। फल्स ट्रु के हुन्छ, ट्रु हुन्छ। ट्रु फल्स, फल्स फल्स, फल्स हुने भयो। यो ए अर बी हुने भयो। अब अर्को के छ हाम्रो, नट। नटमा चाहिँ जेनरली एउटा मात्रै भ्यालु हुन पाउँछ। नटमा जाँदाखेरि एउटा मात्रै भ्यालु हुन्छ। ए छ, अनि नटको सिम्बोल भनेको चाहिँ यो मैले अहिले एम्परस्ट्यान्डले डिनोट गरिदिएँ, नट भयो। यो ए ट्रु भयो भने यो के हुन्छ, फल्स हुन्छ। ठ्याक्कै उल्टो भ्यालु निकालिदिन्छ क्या यसले चाहिँ, अपोजिट। यो फल्स भयो भने यो के हुन्छ, ट्रु हुन्छ। यो कस्तो हुन्छ भने गेटहरू जस्तै, यसलाई कसरी बुझ्न सक्नुहुन्छ भने जस्तै तपाईँको इन्भर्टर घरमा छ भने होइन, तपाईँको घरमा इन्भर्टर छ भने तपाईँले के ख्याल गर्नुभएको छ होला, इन्भर्टरको इक्जाम्पल, ओके इन्भर्टरकै ठिक हुन्छ। इन्भर्टरको इक्जाम्पलमा तपाईँले के ख्याल गर्न सक्नुहुन्छ भने सपोज लाइन, तपाईँको घरमा लाइन आइरहेको छ, तपाईँको घरमा लाइन आइरहेको छ भने के हुन्छ, त्यो इन्भर्टर चल्छ त, इन्भर्टर त चार्ज हुन्छ नि त होइन। तर जब तपाईँको घरमा बत्ती जान्छ होइन, बत्ती जाँदाखेरि त्यो इन्भर्टर चल्छ कि चल्दैन, हो ठ्याक्कै उल्टो काम भयो नि त। यता लाइन आउनु ट्रु हो भने इन्भर्टर नचल्नु फल्स। तपाईँको घरमा लाइन गयो, फल्स भयो, उतापट्टि इन्भर्टर चल्न थाल्यो, त ट्रु भयो। र यो यसलाई चाहिँ इन्भर्टरै भनेर पनि भनिन्छ, इन्भर्ट गर्नु भनिन्छ नि त। इन्भर्टरको कामै के भयो त, इन्भर्ट गर्ने भयो नि त। हो यही कुरा हुन्छ। यो सबै के हो भन्दाखेरि हामीले जे डिभाइसहरू चलाउँछौँ, जे काम गर्छौँ, त्यसको सबैभन्दा बेसिस हो यो। यो गेट्सहरू भन्छ यिनीहरूलाई है। यो बुलियन अल्जेब्रा भन्ने नभएको भए सायद हाम्रो केही पनि डिभाइस अहिलेसम्म हुँदैन थियो होला। यो बुलियन अल्जेब्राको देन हो यो सबै। अब अल्जेब्रिक एक्सप्रेसन इन्टु क्युबेसिक एक्सप्रेसन, यो भर्खरै हामीले हेर्नुपर्ने कुरा हो, यहाँ हामी हेर्छौँ पनि। अब ओपरान्ड्स भनेर छ। अब ओपरान्ड्समा के छ त भन्दाखेरि ओपरेन्ड्स भनेको चाहिँ अन विच अपरेसन इज परफर्मड। ठिक छ, यो त सिम्पलै छ। जस्तै सी इक्वल्स टु ए प्लस बी गरे, यहाँनिर यो ए र बी भनेको के हो त, अपरेन्ड्सहरू हो। जसमा चाहिँ हामी अपरेसन प्लस भन्ने अपरेसन पर्फर्म गरिरहेको छौँ होइन, यसलाई चाहिँ अपरेन्ड्स भनेर भनिन्छ। ल यो सँगसँगै हाम्रो छ यहाँ सकिन्छ। अब एक्सर्साइज छ सर, के गर्ने एक्सर्साइज अहिले गर्ने हो। एफ नम्बर 2 को एफ हेरौँ है त। 2 को एफमा के दिएको छ भने एक्स इक्वल्स टु माइनस बी। अब प्लस माइनस भनेर दिएको छ यहाँले, रुट अन्डर बी स्क्वायर माइनस 4ac बाई 2a भनेर दिएको छ। अब यसलाई हामीले लेख्नु पर्यो अल्जेब्रिक एक्सप्रेसनमा, सरी क्युबेसिक एक्सप्रेसनमा लेख्नु पर्यो। यो त मैले पनि पहिले हेरेको थिइनँ यार। ठिकै छ, यसलाई ट्राई गरौँ है त। हजुर एच नम्बर
हजुर हेरौँ है त एच नम्बर भन्नुभयो यो पावर 8 हो है हजुर अब यसमा के गर्न सक्यो भने ब्र्याकेट हाल्ने 4x इन्टु y पावर गरिदिने अनि यहाँनिर 1/8 गरिदिने यसरी त्यही पनि राखिदिउँ भन्ने कुरा हो किन रिस्क लिने अब यहाँनिर त प्लस माइनस आयो ठिक छ अब जे नम्बर त सजिलै छ अरू त सजिलै छ एफ नम्बरलाई थोरै प्रब्लम गर है हजुर कुन चाहिँ आई नम्बरको ए प्लस बी होल स्क्वायर यसलाई त लेख्नु पर्यो होला जस्तै लेख्नु पर्यो ए होइन यसले अब सोधेको छ भनेपछि जस्तो छ त्यस्तै लेख्नु पर्ने हुन्छ त्यस्तै फर्ममा लेख्नु पर्ने हुन्छ अब यो प्लस माइनस यसलाई छुट्टा छुट्टै लेख्नु पर्ने जस्तो लागिरहेछ मलाई लाग्छ जहाँसम्म यसलाई छुट्टा छुट्टै लेख्नु पर्ने हुन्छ अब हेरौँ किनभने सिधै स्क्वायर रुट त यसले नलेख्ला जहाँसम्म मलाई लाग्छ स्क्वायर रुट त अब निकाल्ने त अलिक अप्ठ्यारै हुन्छ होला यसलाई यसरी नलिनु पर्ने हो हजुर कन्क्याटिनेसन एकैछिन है त मैले कहाँ पुऱ्याएँ मेरो किताब ओके कुन चाहिँ नम्बर कन्क्याटिनेसन हजुर कन्क्याटिनेसन भनेको प्रोसेस अफ कम्बाइनिङ टु स्ट्रिङ्स हो हजुर हजुर द लजिकल अपरेटर कम्पेयर्स टु भ्यालुज हो ट्रु हो कहाँनेरि मैले कुरै बुझिनँ हजुर हजुर रिलेसनल एक्सप्रेसनलाई कम्पेयर गर्ने हो अब एक तरिकाले भन्दाखेरि यसले के गर्छ त भ्यालुजहरूलाई कम्पेयर गर्ने हो यो स्टेटमेन्ट एक तरिकाले ठिक पनि हो कि रिलेसनल अपरेटरले कम्पेयर गर्छ त रिलेसनल अपरेटरले कम्पेयर गर्ने हो त होइन होला कम्पेयर गर्ने त लजिकल अपरेटरले नै हो रिलेसनल अपरेटर्स भनेको त रिलेसनल अपरेटरले रहेछ नि त कम्पेयर गर्ने रिटर्न्स आइदर ट्रु अर फल्स लजिकल अपरेटर कम्बाइन टु अर मोर एन्ड रिटर्न रिलेसनल अपरेटरलाई पनि एउटै भाँडोमा हालेर चाहिँ लजिकल अपरेटरले कम्पेयर गर्दो रहेछ भनेपछि रिलेसनल अपरेटर लजिकल अपरेटर भित्र रिलेसनल अपरेटर हुँदो रहेछ ओके होइन यो अब मलाई काम चाहिँ गर्न आउँछ यिनीहरूको काम चाहिँ गर्न आउँछ तर अब यसरी यो ठ्याक्कै यो पोइन्टमा यो पोइन्टमा यो भन्ने कुरा चाहिँ अलिअलि बिर्सिन्छ ठिक छ सर हजुरले भनेको एकदम ठिक हो लजिकल अपरेटर कम्पेयर्स टु भ्यालुज भन्दाखेरि यसलाई फल्स लेख्नुपर्छ द रिलेसनल अपरेटर कम्बाइन्स द रिजल्ट्स अफ रिलेसनल एक्सप्रेसन एन्ड रिटर्न्स आइदर यो पनि फल्स
An operand is a symbol that represents a particular operation. यो पनि false भयो. Or an operand is a symbol. Operator हुन्छ होला नि त. Operand भनेको त भ्यालुजहरु हो नि त. Or operator returns true if any of the input is true. यो ठिक छ. And operator returns false if all the inputs are false. यो पनि ठिक छ. तर अब यो कन्फ्युजन क्रिएट गर्छ के. एन्ड अपरेटर रिटर्न फल्स इफ अल द इनपुट्स आर फल्स. यो ट्रु कुरा हो. विद्यार्थी कन्फ्युज भइदिन्छ कि सर यो यसलाई एउटा मात्रै फल्स भए पनि नि हुन्छ नि त भनेर भन्न सक्छ नि त विद्यार्थीले. सबै इनपुट्स फल्स हुनुपर्छ भन्ने छैन. तर क्वेसन अनुसार के हो त यो स्टेटमेन्ट ठिक छ. सबै स्टेटमेन्ट फल्स भयो भने एन्ड अपरेटरले फल्स रिटर्न गर्छ हैन. त्यसरी बुझाउन सकिन्छ है. ठिक छ. अरु म यो हेरेर म तपाईलाई पठाइदिन्छु सर. यो चाहिँ हुन्छ. ल म के गरौँ आजको लागि यति गरौँ त. हुन्छ सर हुन्छ.